टिप्स यो चाहिँ थाहा पाइराख्नुहोस्, लाइफमा कहिले पनि नबिर्सिनुहोस्। भन्नाले 12 क्लाससम्म यदि तपाईहरुले चाहिँ अब फर्दर ब्याचलर मास्टर यदि केमिस्ट्रीमा गर्नु छ भने यो काम लाग्ने भयो, नत्र चाहिँ 12 क्लासमा यो कन्भर्सन एकदम चाहिँ युजफुल हुन्छ। त्यसकारणले गर्दा यो एकदम तपाईहरुले चाहिँ माइन्ड मेकअप गरिहाल्नुस् है। यहीँबाट सबै कुराहरू चाहिँ म गर्दैछु। अब यो भनेको अल्केन, जस्तै मानौ न RH भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भनेको अल्केन भनेर बुझ्नु पर्यो। RH भन्ने बित्तिकै अल्केन, यो टिप्स हो, तपाईहरुले एकदम ध्यान दिनुस् त। अल्केन हो, यो अल्केनमा क्लोरिनेसन गर्ने अथवा हेलोजिनेसन गर्दाखेरि चाहिँ हेलोजिनेसन हामीले गरौँ। हेलोजिनेसन गर्दाखेरि अल्काइल हेलाइडको फर्मेसन गर्छ। RX दिने भयो। हेलोजिनेसन भन्ने बित्तिकै X2 भनेर एड गर्नु पर्यो भनेर बुझ्नु पर्यो। इन द प्रेजेन्स अफ सर्टेन लाइट भनेर बुझ्नु पर्यो, लाइटको प्रेजेन्स। यो भनेको अल्केनबाट हामीले अल्काइल हेलाइड, त्यस पछाडि अब अल्काइल हेलाइडमा मेजर कुरा थाहा पाइराख्नुहोस् है। अब यो कन्भर्सनको टिप्स। अल्काइल हेलाइडमा अब हामीले अल्काइल हेलाइडमा एक्वस NaOH अल्काली और KOH एक्वस राख्दाखेरि तपाईलाई के दिने भयो त अल्कोहल दिने भयो, अल्कोहल दिने भयो। अब यही कुरालाई फेरि अब हामीले यसमै यो एउटा चाहिँ पार्ट अब म थप्दै छु। अल्कोहलिक ALC अल्कोहलिक KOH और NaOH छ भने जहिले पनि अल्किनको फर्मेसन गर्छ। यो कुरा थाहा पाइराख्नुहोस् है। अब अल्कोहललाई हामीले अक्सिडेसन गर्दाखेरि, अक्सिडेसन भन्नाले के बुझ्नु पर्यो त KMnO4 H+ है छ भने हामीले के बुझ्नु पर्यो त अल्डिहाइड दिन्छ। अल्डिहाइड फेरि अल्डिहाइडलाई फेरि अक्सिडाइज गर्यो भने, अक्सिडेसन गर्यो भने KMnO4 H+। अब अक्सिडाइजिङ एजेन्टहरू K2Cr2O7 KMnO4 Na2Cr2O7 यो सबै चाहिँ के हो यस भित्र नै पर्छ। फेरि चाहिँ के दिने भयो त अब कार्बोअक्जाइलिक एसिड दिन्छ, अक्जाइलिक एसिड दिन्छ। अब मैले यहाँ ल्याङ्ग्वेज मात्र लेख्दै छु है। अब त्यो सबै कुराहरू लेख्दै गयो भने अलिकति अप्ठ्यारो हुन सक्छ, त्यसकारणले गर्दा मैले ल्याङ्ग्वेज लेख्दै छु। अनि कार्बोअक्जाइलिक एसिडमा अब यसमा पनि दुईटा कुरा चाहिँ हामीले गरौँ। रिडक्सन गर्यो भने अल्किन भनेको जस्तै है
अल्काइल हेलाइडमा अब म यसको एक्जाम्पल गरिदिन्छु। अल्काइल हेलाइडमा अल्कोलिक केओएच और एनएच गर्दाखेरि जहिले पनि अल्किनको फर्मेसन गर्छ, डबल बोन्डको फर्मेसन गर्छ। जस्तै मैले हिजो अस्ति मैले भनेको थिएँ तपाईहरुलाई बीटा इलिमिनेसन अथवा चाहिँ डिहाइड्रोहेलोजिनेसन रिएक्सन भनेर भनेको थिएँ। त्यो कुरा चाहिँ बुझिराख्नुस् हजुरहरुले है। त्यही कुरा यहाँ पनि भएको छ। हिजो कन्भर्सनमा पनि मैले भनेको थिएँ अस्ति। रिडक्सन गर्दाखेरि अब कार्बोक्जिलिक एसिडमा आऊ। कार्बोक्जिलिक एसिडमा रिडक्सन गर्दाखेरि चाहिँ जहिले पनि फेरि फेरि के दिने भयो त अल्कोहल दिने भयो ए। अब अल्कोहल अब ठिक देखिन्छ। त्यस पछाडि चाहिँ अल्कोहल पिन गर्नु अनि तपाईको क्लियर देखिन्छ अल्कोहल हुने भयो। अब कार्बोक्जिलिक एसिडमा फेरि अब हामीले NH3 NH3 लाई डाइरेक्टली चाहिँ हामीले NH3 मात्रै राख्यो भने अमोनियम एसिटेट अथवा अमोनियम कार्बोक्जिलेटको फर्मेसन गर्छ। कार्बोक्जिलेटको फर्मेसन गर्छ। अनि फेरि यसलाई हामीले चाहिँ हिट गरिदियो भने यो के दिने भयो त अमाइडको फर्मेसन गर्छ। अमाइडको फर्मेसन गर्छ है। यति कुरा थाहा पाएर अब फेरि अब हेर्नुस् अलिकति म तपाईलाई चाहिँ यहाँ चाहिँ बुझाउन खोजे। यो अल्कोहल छ। अल्कोहलमा यदि हामीले PCl5 SOCl2 PCl3 है गर्दाखेरि मैले एउटा एक्जाम्पल PCl5 मात्रै लिए। यो फेरि गर्दाखेरि के को फर्मेसन गर्छ त अल्काइल हेलाइडको फर्मेसन गर्छ। फेरि अल्काइल हेलाइडको फर्मेसन। अब फेरि अल्काइल हेलाइडलाई हामीले रिडक्सन गर्यो भने जस्तै अब निकेल अनि हाइड्रोजन हिट गरेपछि फेरि अल्केनकै फर्मेसन गर्छ। यो कुरा थाहा पाइराख्नुस् है। अल्केनबाट हामीले सुरु गर्यो फेरि अल्केनको फर्मेसन गर्यो है। अब अलिकति तपाईहरुलाई चाहिँ के त भनेको यो अमाइड जुन छ यो अमाइडलाई अब हामीले कार्बनको संख्या घटाउनु छ भने कार्बनको संख्या घटाउनु छ भने अब हामीले चाहिँ के बुझ्नु पर्यो भनेको जस्तै Br2 KOH यसलाई हामी हफम्यान ब्रोमाइड रिएक्सन भनेर भन्छौँ। हफम्यान ब्रोमाइड रिएक्सन गर्नु पर्यो। हफम्यान ब्रोमाइड यो जहिले पनि अमाइनकै फर्मेसन गर्छ। अलवेज गिभ प्राइमरी अमाइन। यो अमाइन किनभनेको अमाइडबाट चाहिँ अमाइनको फर्मेसन गर्छ। अब अमाइनमा ध्यान दिनुस् है। अमाइनलाई अब हामीले HNO2 नाइट्रस एसिडसँग हामीले चाहिँ लो टेम्परेचरमा रिएक्सन गराइदिँदाखेरि फेरि चाहिँ के दिने भयो अल्कोहल दिने भयो। अब अल्कोहल आइसके पछाडि अब फेरि यही प्रोसेसबाट हामीले चाहिँ सबै कुराहरु चाहिँ गर्न सकिन्छ। त्यो कुरा चाहिँ बुझिराख्नुस् है। त्यो कुरा चाहिँ बुझिराख्नुस् है। यो एकदम सर्ट वे म तपाईहरुलाई चाहिँ सिकाइराखेको छु। त्यसकारणले गर्दा यो कुरा चाहिँ तपाईहरुले एकदम चाहिँ ध्यान दिएर बुझिहाल्नुस् है। यहाँ चाहिँ के त नम्बर अफ कार्बन डिक्रिज भनेर नम्बर अफ कार्बन डिक्रिज गर्नु पर्यो भने यसरी चाहिँ गर्नु पर्यो भनेर बुझ्नु पर्यो।
हफम्यान ब्रोमाइड रिएक्सन जहिले पनि युज गर्ने एउटा त्यो भयो। अर्को कुरा म तपाईहरुलाई चाहिँ कार्बोअक्जाइलिक एसिड अब यहाँ मेरो अटेन, त्यसकारणले गर्दा यो कार्बोअक्जाइलिक एसिडलाई अलिकति म तपाईहरुलाई यतातिर म लग्दैछु। यहाँ कार्बोअक्जाइलिक एसिड लेख्छु, कार्बोअक्जाइलिक एसिड त्यही कुरा गर्दैछु हजुरहरुलाई। यो जुन कार्बोअक्जाइलिक एसिड छ है, यो कार्बोअक्जाइलिक एसिडमा अब हामीले अल्काली राखियो भने अथवा सोडियम मेटल राखियो भने है, NaOH अल्काली है, अनि यो जहिले पनि के त सोडियम कार्बोअक्जिलेटको फर्मेसन गर्छ, सोडियम कार्बोअक्जिलेटको फर्मेसन गर्छ। यो जहिले पनि हामीले एक्वस लिन्छौँ, अल्कोहोलिक लिँदैनौँ यसमा। अल्कोहोलिक डजन्ट एफेक्ट द कार्बोअक्जाइलिक एसिड, सो वी युज द aqueous NaOH, sodium carboxylate. So this reaction is used to reduce the number of carbon in this reaction also, but in this case we use the soda lime NaOH plus CaO. This is called soda lime. Soda lime. NaOH means soda, NaOH, and lime means calcium oxide. So this is called soda lime, and this reaction is called कार्बोअक्सिलेसन रिएक्सन हो भनेर बुझ्नु पर्यो। यति कुरा थाहा पाइराख्नु है। अब सोडियम कार्बोअक्सिलेसन डिकार्बोअक्सिलेसनबाट चाहिँ जहिले पनि फेरि के दिने भयो त यो अल्केनकै फर्मेसन गर्छ भनेर बुझ्नु पर्यो। दिस अलवेज गिभ अल्केन भनेर। अब यो नम्बर अफ कार्बन यसमा पनि के भयो त, यो रिएक्सन कहाँ युज गर्ने त, इट इज युज्ड टु रिड्युस द नम्बर अफ कार्बन भन्नाले अलि लङ फर्ममा लेखिदिए अनि डाइरेक्टली हामीले चाहिँ के बुझ्न सकिन्छ यसमा, कार्बनको लेन्थ घटाउनको लागि हामीले युज गर्न सकिन्छ। यति कुरा चाहिँ बुझिराख्नुस् है। अब अलिकति थोरै मात्र म तपाईहरुलाई एउटा कुरा चाहिँ भन्दैछु, त्यो कुरा चाहिँ बुझिराख्नुस्। अब है मूल मन्त्र अब धेरै म गराउँदैन। अब मैले यहाँ अब एउटा एक्जाम्पल, म सबै एक्जाम्पलहरु गराउँछु, अलिकति थोरै मलाई टाइम दिनुस्, म सबै कुराहरु गराउँदैछु, तपाईहरु टेन्सन नलिनुस्। थोरै 2-4 मिनेटमा मात्रै टाइम लिन्छु अझ तपाईहरुलाई चाहिँ बुझाउनको लागि, त्यसपछि म ठ्याक्क चाहिँ अगाडि बढिहाल्छु। त्यसकारणले गर्दा ध्यान दिएर हेर्नुस् मात्रै तपाईहरुले। अनि त्यसपछि चाहिँ अब नम्बर अफ कार्बन बढाउनु पर्छ। नम्बर अफ कार्बन इन्क्रिज गर्नु छ भने, दुईटा मेथड युज गर्नु पर्यो। अनि त्यसपछि यसमा हामीले के बुझ्नु पर्यो त, सबभन्दा पहिला कार्बोअक्सिलेसन रिएक्सन गर्नु पर्यो, कार्बोअक्सिलेसन गर्नु पर्यो।
भने कार्बोक्सिल ग्रुपहरू एड गर्नु पर्यो, कार्बोक्सिल ग्रुपहरू एड गर्नु पर्यो। अर्को कुरा अल्कोहलिक केसियन और NaCN युज गर्नु पर्यो। दोस्रो कुरा उर्ज रिएक्सन गर्नु पर्यो क्या, उर्ज रिएक्सन गर्नु पर्यो क्या। जम्मा मैले तपाईहरुलाई दुईटा कुरा मात्रै म तपाईहरुलाई चाहिँ शेयर गरे है त। यो कुरा चाहिँ बुझिराख्नुस्, दुईटा कुरा मात्रै शेयर गरे मैले। नम्बर अफ कार्बन इन्क्रिज गर्नु पर्यो भने कार्बोक्सिलेसन गर्ने, अल्कोहलिक केसियन और NaCN युज गर्ने और उर्ज रिएक्सन गर्ने। अब कार्बोक्सिलेसनको कुरा चाहिँ गरौँ है, कार्बोक्सिलेसनको कुरा। अस्ति म तपाईहरुलाई चाहिँ सिकाएको पनि थिए कार्बोक्सिलेसनमा। जस्तै अब यो यसको नाम के हो भन्नुस् त तपाईहरु, एकचोटी थाहा गर्नुस् त। यसलाई हामी के भन्छौं? थाहा छैन होला है। यस, दिस इज कार्बन डाइअक्साइड। भेरी गुड। कतिजनाले के भन्छ? कार्बोक्सिल ग्रुप भनिदिन्छन् है। अब यसमा मैले चाहिँ के युज गर्छु भनेको RMGX युज गर्ने, ग्रिग्नार्ड्स रिएजेन्ट युज गर्नुस् है। यसमा अलिकति एक्जाम्पल म दिदैछु यसको लागि, कार्बोक्सिलेसनको लागि। त्यसरी भनेर हुँदैन, त्यसकारणले यु हैव टु understand. Okay, and this reaction always used in dry ether. त्यस पछाडि ड्राई इथर प्रेजेन्समा गर्दाखेरि अब यो जुन R ग्रुप जुन हुन्छ नि, यो R ग्रुप जहिले पनि कार्बनमा अट्याक गराउने, जहिले पनि कार्बनमा अट्याक गराउने र हुन्छ। दिस इज MgX ग्रुप। यो जहिले पनि यस दिस यस्तो, यसलाई अब हामीले चाहिँ के गर्नु पर्यो त, यहाँबाट यो अक्सिजनमा लिनु पर्यो। अब यहाँ हेर्नुस्, यो यहाँ राख्दाखेरि चाहिँ R लाई मैले यसरी लेखे है, ध्यान दिनुस् है। अनि यहाँ C डबल बोन्ड O छँदैछ। अब यहाँ कार्बनको बोन्ड बनाउने क्यापेसिटी 4 भन्दा बढी हुँदैन, 2 2 4 छ, 4 है, नट मोर देन 4 कोभ्यालेन्ट बोन्ड। सो जब यो R यहाँ अट्याक गर्छ भने यो चाहिँ के हुने भयो त, कतिवटा बोन्डिङ हुने भयो त, 5 वटा हुने भयो। त्यसकारणले यो चाहिँ के हुन्छ र बोन्ड यहाँ शिफ्ट हुन्छ अनि बल्ल MgX यहाँ आएर बस्दिन्छ। त्यसकारणले दिस फर्म सिंगल बोन्ड एन्ड OMGX लाइक दिस, OMGX। अनि OMGX लाई अब हामीले जहिले पनि एसिडिक हाइड्रोलाइसिस गर्छौं। एसिडिक हाइड्रोलाइसिस भन्ने बित्तिकै H2O H+ मिन्स के बुझ्नु पर्यो, H2O लाई एसिडिक हाइड्रोलाइसिस गर्दाखेरि चाहिँ H+ चाहिँ के हुन्छ रे, प्रोटोनेसन हुन्छ। दैट गिव्स प्रोटोनेसन। प्रोटोनेसन भन्ने बित्तिकै addition of H+ ion in this group. So you have to write RC double bond O अनि OH. कार्बन मानौ न यहाँ एउटा थियो, अथवा अल्काइल के रे यसमा ग्रिग्नार्ड्स रिएजेन्टमा GR मा नम्बर अफ कार्बन एउटा थियो। कार्बन डाइअक्साइड युज गर्दाखेरि नम्बर अफ कार्बनको संख्या इन्क्रिज गर्यो।
त्यसकारणले that is called कार्बोक्सिलेसन रिएक्सन र साइड प्रोडक्टहरु चाहिँ यो दिन्छ त्यो कुरा चाहिँ हामीले बुझिराख्यौं भन्नाले कार्बोक्सिलिक एसिड दियो अब कार्बोक्सिलिक एसिड आइसके पछाडि अब के गर्नुपर्छ त्यो कुरा चाहिँ बुझिराख्नुस् है नम्बर अफ कार्बनको संख्या पनि घटाउन सकिन्छ इजिली तरिकाले ए अनि त्यो साइड प्रोडक्ट मैले लेखिन तपाईहरुले अब यसमा किन लेखौं भनेर MgOH X भनेर this is the side product, this is byproduct, so major product is this carboxylic acid. Next one is अब alkyl halide मान RX means के त alkyl अल्काइल हेलाइड युज गर्छ यो अल्काइल हेलाइडमा अल्कोलिक केसियन युज गर्छ अल्कोलिक केसियन युज गर्दाखेरि यहाँ नम्बर अफ कार्बन 1 अल्कोलिक केसियन युज गर्ने बित्तिकै दिस गिव्स RCN भन्ने बित्तिकै अल्काइल साइनाइड को फर्मेसन गर्छ साइनाइड ग्रुप को फर्मेसन गर्छ अब यो साइनाइडमा RCN मा ए त्यस पछाडी RCN मा अब हामीले थोरै अब एकछिन धैर्य गर्नु होला है भाइ बहिनीहरु तपाईहरु 2 मिनेट कुर्नुस् तपाईहरुको जिज्ञासा CN छ अल्काइल साइनाइड अल्काइल साइनाइडलाई अब हामीले दुईटा कुरा चाहिँ गरौ तीनटा कुरा गर्दैम दुईटा किन अब यो पनि H2OH+ यहाँ पनि मैले H2OH+ गरे अब यहाँ चाहिँ के गर्दिए मैले यस अनि रिडक्सन LiAlH4 गर्दिए म अब ध्यान दिनुस् अब यसमा पार्शियली हाइड्रोलाइसिस यसमा C हाइड्रोलाइसिस भन्ने बित्तिकै कम्प्लिटली हाइड्रोलाइसिस and this one is reduction भनेर बुझ्नु पर्यो ए अब यो जहिले पनि अमाइड RCONH2 this is amide this is give amide this one is carboxylic acid this is called carboxylic acid and this one is amine mean RCH2 NH2 भनेर बुझ्नु पर्यो RCH2 रिडक्सन गर्दाखेरि यहाँ R छदै छ R मा त अब आउनु भएन हाइड्रोजन कार्बन मा जाने भो ए र नाइट्रोजन मा जाने भो अनि के हुन भयो त CH2 NH2 को फर्मेसन भयो दिस इज अमाइन अब यो अमाइन आइसके पछाडी यो कुरा पनि मैले तपाईहरुलाई सिकाइसके कसरी गर्ने कार्बोक्सिलिक एसिड आउँदा पनि कसरी गर्ने त्यो पनि सिकाइसके अमाइड आउँदा पनि तपाईहरुले चाहिँ सबै कुराहरु सिकाइसके अब तपाईहरुले एकचोटी चाहिँ हेर्नु होला है दिस इज फर्स्ट पेज you have to see here
अनि त्यस पछाडि एक्जाम्पलतिर जान्छु, एकचोटि हेर्नु होला है। तपाईहरुले स्क्रिनशट लिनुहुन्छ भने लिनु होला। कहाँ पार्शियल कहीँ रिडक्सन हुन्छ? त्यस्तो त हुँदैन। त्यस पछाडि है 1 नम्बर यो भयो, 2 नम्बर यहाँ हेर्नुस् है। तपाईहरुले हेर्दै जानु होला। ल अब यो पनि देखाइदिए। अब लास्टको अब हेर्नुस् है। लास्टको यो 3 पेज भयो। 3 नम्बर। बेस हाल्दा पनि हुन्छ, बेसिक हाइड्रोलाइसिस गर्दा पनि केही फरक पर्दैन। त्यसमा चाहिँ सोडियम कार्बोक्जिलेट आउँछ, त्यसै कारणले प्रायः हामीले यही युज गर्छौं। त्यो कुरा चाहिँ बुझिराख्नुस्। अब यहाँ हेर्नुस् है। हिजो 2टा गराएको थिए, आज 3 नम्बर मैले स्टार्ट गर्दैछु तपाईहरुलाई। अल्कोहोलिक एजिसियन त तपाईको कोभ्यालेन्ट नेचर हुन्छ, एनसी बनायो नि त तपाईको, त्यो छुट्टै कुरो भयो। त्यो कुरा मैले सिकाइसकेको छु तपाईहरुलाई। त्यसकारणले गर्दा मैले त्यो कुरा चाहिँ यहाँ युज गरिन। ध्यान दिनुस् है। अब हामीले मिथेनोइक एसिड टू इथेनोइक एसिड and भाइस वर्षा। यसले चाहिँ के हुन्छ भनेको नि तपाईहरुलाई सबै ओभरअल केमिकल रिएक्सनहरु पनि तपाईहरुलाई चाहिँ कम्प्लिट हुँदै जान्छ र पुरै बुक पनि कण्ठस्थ हुन्छ। यसरी गर्दाखेरि चाहिँ ओभरअल रिएक्सन भनेको यही हो। त्यो भन्दा एक्स्ट्रा चाहिँ 10-12 वटा चाहिँ होला स्पेशल रिएक्सन्सहरु। तर हामीले यो कन्भर्सन गरिसके पछाडि सजिलो हुँदै जान्छ। अब यहाँ हेर्नुस् है, मिथानोइक एसिड पनि HCOOH बाट अब इथानोइक एसिड बनाउनु छ। त्यस कारणले गर्दा इन्क्रिज गर्नु पर्यो, नम्बर अफ कार्बन इन्क्रिज गर्नु पर्यो भने हामीले के बुझ्नु पर्यो त? सबभन्दा पहिला यसलाई म रिडक्सन गर्दैछु। AlH4 म अघिले गरे। अनि के दिने भयो? CH3OH दिन्छ। कार्बोक्जिलिक एसिडलाई रिडक्सन गरे भने जहिले पनि अल्कोहल दिन्छ। अल्कोहल दिँदाखेरि अब मैले यहाँ PCl5 युज गरे। PCl5 युज गर्दाखेरि चाहिँ के दिने भयो त? यहाँ CH3 अनि Cl को फर्मेसन गरे। हेर्नुस् है। अनि त्यस पछाडि CH3Cl नम्बर अफ कार्बन को संख्या बढाउनु छ भने अल्कोहोलिक KCN युज गर्दिन्छौं। अनि के दिने भयो? CH3 अनि Cn को फर्मेसन गरे। अब CH3Cn मा अब हामीले के गर्दिनु पर्यो त? H2O
H प्लस गरिदिनु पर्यो। हाइड्रोलाइसिस गरिदिँदाखेरि कम्प्लिटली CH3 COOH भन्नाले दिस इज इथानोइक एसिड है। त्यस पछाडि यो के दिने भयो? इथेन नाइट्राइल। टर्ने मेथड छ, 2-4 वटा मेथडहरु पनि छ, हामीले गर्न सकिन्छ। एउटा यो भयो, अथवा अर्को पनि मेथड म सिकाइदिँदै छु, तपाईहरुले किन टेन्सन लिनुहुन्छ? HCOOH छ। अब यसमा मैले फेरि रिडक्सन गरे, LiAl H4 गर्दाखेरि चाहिँ अब यहाँ हेर्नुस्, यहाँ हेर्नुस्, अब CH3 OH हुने भयो। अब यहाँ हेर्नुस्, PCl5 युज गरे फेरि CH3 Cl त यो दिन्छ, यहाँसम्म त हामीले गरिसकेका छौं। अब मैले तपाईहरुलाई यहाँ अब Na ड्राई इथर लेखे, उर्ज रिएक्सन गरिदिए यहाँ, अनि CH3 यहाँ CH3 को फर्मेसन गरे। अब CH3 फर्मेसन गर्दाखेरि अब हेर्नुस् है, अब हामीले चाहिँ Cl2 गरिदिन्छौं, यहाँ Cl2 क्लोरिनेसन गरिदिन्छौं सनलाइट को प्रेजेन्समा, अनि CH3 CH2 Cl भयो। अनि फेरि अलिकति लामो प्रोसेस हुन जान्छ यो, अनि एक्वस KOH हाल्दिने अब, अनि CH3 CH2 OH हुने भयो। अनि त्यस पछाडि मैले यहाँ कप्पर 300 डिग्री सेन्टिग्रेड टेम्परेचर लिँदाखेरि CH3 CHO भयो। अनि त्यस पछाडि लास्टमा चाहिँ मैले के गर्दिए त अब? अनि K2 Cr2O7 H प्लस अक्सिडाइज गरिदिए यसलाई, अनि CH3 COOH को फर्मेसन गर्नु भन्नाले मिथानोइक एसिडबाट इथानोइक एसिड फेरि बन्यो। अर्को पनि मेथड सिकाइदिउँ त ल तपाईहरुलाई, मिथानोइक एसिड बनाउँदाखेरि। ल अब HCOOH छ। अब मैले तपाईहरुलाई यहाँ के गर्दिए भनेको डाइरेक्ट, अब इथानोइक एसिड बनाउनु छ भने नम्बर अफ कार्बन इन्क्रिज गर्नु छ है। ठीक छ, गर्नुहोस्। एकछिनमा तपाईहरुलाई हेर्नुहोस्। त्यस पछाडि अब हेर्नुहोस् है, अझ अब हामीले नम्बर अफ कार्बन बढाउनु छ भने अब यसलाई फेरि रिडक्सन गरिदिए मैले, अलिकति तपाईहरुलाई यहाँ बढाउन कोसिस गर्दैछु। अनि त्यस पछाडि रिडक्सन गर्दाखेरि चाहिँ CH3OH, अनि
यो गरिसके पछाडि अब यसलाई म कप ग्रेड गर्दैछु अनि एच सी डबल बोन्ड OH मिथानल दियो अनि मिथानलमा CH3 MgCl मैले गरेँ ड्राई इथर फेरि गरेँ अनि चाहिँ यहाँ हेर्नुहोस् है त्यस पछाडि H छँदैछ यहाँ C यहाँको MgCl चाहिँ यसमा आउनु भयो MgCl आउनु भयो त्यस पछाडि यहाँ H छँदैछ तल चाहिँ के हुने भयो त यो CH3 तल गएर बस्दियो CH3 दिस इज इन्टरमिडिएट प्रडक्ट अर एडिसन प्रडक्ट पनि भन्छौँ अर दिस इज अल्सो कल्ड एडक्ट प्रडक्ट जहिले पनि त्यस पछाडि अब यसमा साइड प्रडक्टहरु लेख्न जरुरी छैन H2O H+ गर्छौं यसलाई अनि यसलाई डाइरेक्ट म लेख्दै छु CH3 CH2 भयो अनि यहाँ चाहिँ के आउँछ त OH आउँछ इथानोल आयो अब इथानोलबाट चाहिँ गर्ने कुराहरु चाहिँ तपाईहरुलाई चाहिँ सिकाइसकेको छु फेरि सरी यसलाई कपर 300 गर्नुस् फेरि अनि CH3 CHO दिने भयो अनि फेरि यसलाई चाहिँ के गर्न दिनुस् K2Cr2O7 H+ गरिदिनु भयो भने अनि CH3 फेरि COH भयो भन्नाले म तपाईहरुलाई तीनटा मेथड युज गरेर तपाईहरुलाई मैले सिकाए अब 22 वर्षको कुरा आयो है CH3 COOH बाट इथानोइक एसिडबाट चाहिँ मिथानोइक एसिड बनाउनु पर्यो अब त्यो कुरा चाहिँ थाहा पाइराख्नुस् अब सबभन्दा मेजर कुरा हामीले चाहिँ के बुझ्नु पर्यो त यसमा नम्बर अफ कार्बन घटाउनु पर्छ नम्बर अफ कार्बन घटाउँदाखेरि प्रिपरेसन अफ अल्डिहाइडमा पढ्नुभयो होला त्यही कुरा हामीहरुले युज गरेका छौं त्यहाँ अरु केही पनि छैन खप्पर 300 डिग्री सेन्टिग्रेड टेम्परेचरमा गर्दाखेरि अल्डिहाइड दिन्छ अनि CH3COH अनि त्यस पछाडि अब हामीले NaOH गर्दा पनि हुन्छ अथवा हामीले ल NaOH गर्दैम यसको पनि दुईटा मेथड सिकाउँछु अनि CH3 COO Na को फर्मेसन गर्छ अनि त्यस पछाडि NaOH प्लस CaO हामीले हिट गरेपछि बल CH4 को फर्मेसन गर्छ अनि CH4 को फर्मेसन गरिसके पछाडि अब हामीले के गर्न सकिन्छ त Cl2 सनलाइट अनि CH3 Cl को फर्मेसन गर्छ अनि त्यस पछाडि चाहिँ हामीले के गर्छौं त एक्वस KOH हाल्दिन्छौं हुन्छ CH3 OH को फर्मेसन गर्यो फेरि KMnO4 H+ अक्सिडेसन गर्दिनुस् अनि त्यस पछाडि SCH हेर्नुस् HCHO SCHO को फर्मेसन गर्छ अनि त्यस पछाडि फेरि KMnO4 H+ गरिदिनुस्
अनि HCOOH को फर्मेसन गर्छ, मिथानोइक एसिड भयो। एउटा यो पनि भयो, यसको अर्को पनि सिकिहाल्नुहोस् तपाईहरु है। अब यहाँ हेर्नुहोस् है, फेरि म CH3 COOH मिल्छ मिल्छ, किन नमिल्नु, सब चिजहरु मिल्छ, सब थोकहरु मिल्छ। अब यहाँ हेर्नुहोस् है, CH3 COOH मा NH3 अनि डाइरेक्टली मैले हिट गर्दैछु है। हुन्छ, डाइरेक्टली गर्दा पनि हुन्छ, तर हामीले कन्भर्सन गर्दाखेरि चाहिँ डाइरेक्टली चाहिँ गर्नु भएन, इन्डाइरेक्टली गर्दै जानुपर्छ। त्यसकारणले गर्दा अब हाम्रो चाहिँ के त भनेको CH3 अनि CONH2 मैले लेखे। यहाँ हफम्यान ब्रोमाइड रिएक्सन युज गर्छौ, यहाँ अमोनिया युज गर्यो, हिट गर्ने बित्तिकै यहाँबाट चाहिँ वाटर पनि लिबरेट भएर जान्छ भनेर बुझ्नु पर्यो। यहाँबाट माइनस H2O रिलिज भएर जान्छ भनेर बुझ्नु पर्यो। अनि त्यस पछाडि Br2KOH युज गर्नु पर्यो हफम्यान ब्रोमाइड रिएक्सनको लागि, Br2KOH युज गर्नु पर्यो। त्यस पछाडि CH3 अब NH2 हुने भयो, अमाइन। अब अमाइनबाट चाहिँ हामीले HNO2 मैले लेखाइसकेका छु। अमाइनमा HNO2 युज गर्दाखेरि जहिले पनि के दिने भयो त, CH3OH दिने भयो। अब CH3OH आउने बित्तिकै अब त मजाले गर्न सक्नुहुन्छ तपाईहरु। यहाँबाट फेरि KMNO4 गर्दिन सकिन्छ। अब सेम प्रोसेस, अक्सिडेसन, मैले अक्सिडेसन मात्रै लेखे, अरु कुराहरु तपाईहरुले लेख्नु होला। SCHO अनि फेरि चाहिँ के त, फेरि मैले अक्सिडेसन गर्दिए, फेरि अक्सिडेसन अनि के दिने भयो त, HCOOH दिने भयो। भन्नाले मिथानोइक एसिडबाट इथानोइक एसिड पनि बन्यो। अथवा हामीले मिथेन अमाइन भन्यो भने पनि बनाउन सकिन्छ हामीहरुले, जसरी चाहिँ दिन सक्छ। त्यसकारणले गर्दा यो प्रोसेसहरु थाहा छ भने you should easily in exam, but if you don't follow these types of reaction, you can't do. What happened, Chitij? CH3 COH बाट हामीले यसरी चाहिँ गर्न सक्यौ। अब अर्को कुरा पनि म सिकाइदिँदै छु तपाईहरुलाई, चाहिँ म सिकाउँदै त छु। अब एकैचोटी त कम्प्युटर छैन, एकैचोटी क्लिक गर्ने बित्तिकै प्रोग्रामिङ एकैचोटी अपलोड हुन्छ। अब मान्छे छु, मान्छे जस्तै चाहिँ बिहेभ गर्दै छु, त्यसकारणले अब बिस्तारै बिस्तारै चाहिँ सिक्न सक्नुहुन्छ एकैचोटी। अब 4 नम्बरमा तपाईहरुलाई चाहिँ सिकाउँदै छु। ल, CH3 C डबल बोन्ड O अनि Cl बाट मिथानोल बनाउनु छ। मिथानोल भनेको CH3OH। ओके, ल, दिस इज इथेनोल क्लोराइड to methanol, ethanol chloride to methanol. This is also very easy. अब यसको आन्सर गर्दै छु, ध्यान दिनुस् त भाइ बहिनीहरु तपाईहरु एकचोटी क्लियरली। अब this is ethanol chloride, it is the derivatives of carboxylic acid. डेरिभेटिभ अफ कार्बोक्सिलिक एसिड कतिवटा हुन्छ त, 4 वटा हुन्छ।
एउटा एउटा एसिडमाइड, एउटा इस्टर, एउटा एसिड क्लोराइड, अनि नेक्स्ट वान इज एसिड एन्ड हाइड्राइड। यो चारवटा चाहिँ डेरिभेटिभ्स हुन्छ। के भने मैले एसिडमाइड, एसिड क्लोराइड, एसिड एन्ड हाइड्राइड, लास्टमा इस्टर, जसरी भन्दा पनि हुन्छ। त्यो कुरा चाहिँ ध्यान दिनुस् है। अब यो डेरिभेटिभ छ भने CH3 C डबल बोन्ड O Cl भनेको इथेनोल क्लोराइड जुन छ, इथेनोल क्लोराइड जुन छ, ध्यान दिनुस् त। अब मैले फेरि हाइड्रोलाइसिस गरिदिए, हाइड्रोलाइसिस गरिदिने बित्तिकै फेरि यो के दिने भयो, कार्बोक्जिलिक एसिड दिने भयो है। अब कार्बोक्जिलिक एसिड दिने बित्तिकै अब अरू प्रोसेसहरू त गर्न सक्नुहुन्छ। अरू प्रोसेस पनि म सिकाउँदैछु तपाईहरुलाई, दुईवटा चाहिँ सिकाइदिन्छु, टेन्सन नलिनुस्। अब हेर्नुस् है, अब मिथानोल बनाउनु छ। त्यसकारणले गर्दा यसमा मैले NH3 यहाँ युज गर्दा ठ्याक्क सकिन्छ। अब हेर्नुस् है, NH3 युज गर्दाखेरि चाहिँ अब यहाँ हिट गरिदिए डाइरेक्टली, अनि CH3 CONH2 को फर्मेसन गर्छ, अनि त्यस पछाडि Br2 KOH गर्दाखेरि CH3 NH2 आउने भयो, अनि त्यस पछाडि चाहिँ के गर्दिने त, HNO2 गरिदिनुस्। त्यस पछाडि चाहिँ के निस्किने भयो, CH3OH बन्ने भयो, मिथानोल बन्ने भयो। अब यो स्टेप घटाएर पनि गर्न सकिन्छ। अब हेर्नुस्, अब CH3 C डबल बोन्ड O यहाँ Cl छ भने यहाँ चाहिँ के गरिदिनु पर्यो भनेको तपाईले NH3 युज गरिदिनु पर्यो, अनि CH3 C डबल बोन्ड O NH2 आयो, अनि त्यस पछाडि सेम प्रोसेस गर्नुस्, सेम प्रोसेस गर्नुस्। रिडक्सन गरेर चाहिँ फेरि चाहिँ कार्बोक्जिलिक एसिड बनाउनु पर्छ, अनि त्यसकारणले गर्दा त्यो लङ प्रोसेस हुन्छ, सर्ट प्रोसेसमा जानुपर्छ जसरी भए पनि। अर्को पनि हेर्न सक्नुहुन्छ तपाईहरु। अब हेर्नुस् है, यहाँ Cl छ। अब हाइड्रोलाइसिस हामीले गरिसकेका छौं। CH3 COOH को फर्मेसन गर्छ। अब यसमा NaOH मैले राखिदिए, अनि CH3 COONA को फर्मेसन गर्यो। अब हेर्नुस् है, त्यस पछाडि सोडा लाइम NaOH प्लस CaO हाल्दिनुस्। हाल्दिने बित्तिकै के दिने भयो त, यो CH4 दिने भयो, अनि CH4 दिँदाखेरि चाहिँ के हुने भयो, Cl2 लाइट, अनि CH3 Cl को फर्मेसन गर्छ। अनि फेरि अब एक्वस त अब थाहा छँदैछ हामीहरुलाई, KOH और NaOH लिन्छौं, अनि त्यस पछाडि चाहिँ के दिने भयो त, CH3OH को फर्मेसन गर्छ भनेर बुझ्नु पर्यो के। ठ्याक्क मैले जुन टिप्सहरु दिएको छु सेम म त्यही टिप्सहरु युज गरेको छु, अरु केही पनि युज गरेको छैन। त्यसकारणले भाइ बहिनीहरु तपाईहरु एकदम चाहिँ के गर्नु पर्यो भनेको, त्यो टिप्सलाई तपाईहरुले एकछिन माइन्डमा राख्नु पर्यो, अनि
जुनसुकै कन्भर्सन एलिफेन्टको यु क्यान डु भेरी इजिली है। सकिन्छ, अब गर्न सक्नुहुन्छ तपाईहरु। ओके, भेरी गुड। म एकदम सर्टली तपाईहरुलाई पुरा मैले आफ्नो भ्यूबाट, अब मेरो पनि भिडियोहरु अपलोड हुन्छ युट्युबमा। मैले चाहिँ भिडियोहरु बनाएको छु। अब मैले चाहिँ अब अपलोड गर्छु, तपाईहरुले पनि हेर्न सक्नुहुन्छ। तर मेरो भिजुअल हुन्छ, यसरी चाहिँ हुँदैन। त्यसकारणले यो भनेको कार्बन डाइअक्साइड, त्यसरी लेख्दा पनि हुन्छ, यसरी गर्दा पनि हुन्छ। जस्तै जस्तै तपाईहरुले चाहिँ भन्नुहुन्छ सी डबल बोन्ड ओ, यो भनेको यही त हो नि, कार्बन डाइअक्साइड हो। मैले यसलाई रिएक्सन चाहिँ अलिकति म आर ग्रुपलाई यहाँ थपेर यहाँ आर ल्याऊ भनेर, यहाँ सिंगल बोन्ड डबल बोन्ड, यहाँ सिंगल बोन्ड छ, अनि एमजी एक्स थप्दियो भनेर सजिलो हुन्छ भनेर मैले गरेको छु है। त्यो कुरा चाहिँ बुझिहाल्नुस् है। ल, अब केही क्वेरिजहरु छ भने